दशमनबाग पोखरामा पौडी खेल्ने क्रममा हिजोदेखि एकजना युवा बेपत्ता भएका छन्। उनको निरन्तर खोजी कार्य भइरहेको छ। हिजो दिउँसोको समयमा पोखरा महानगरपालिका वडा नम्बर 17 फेवातालको बाँधभन्दा केही मिटर तलपट्टि पौडी खेल्ने क्रममा उनलाई खोलाले बगाएको थियो। त्यसै क्रममा हिजो दिनभरि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र यहाँका स्थानीयहरूले खोजी कार्य अगाडि बढाइरहनु भएको थियो। उनी साँझसम्म पनि उनलाई फेला पार्न सकिएको थिएन। हिजो पनि फेवातालको ड्याम पुरै बन्द गरेर 1-1.5 घन्टा जति खोजी कार्य अगाडि बढाइएको थियो। त्यसै गरी आज पनि पुनः उनलाई कतै भेटाउन सकिन्छ कि भनेर खोजी कार्य अगाडि बढिरहेको छ। आज पनि पोखराको फेवा बाँध बन्द गरेर अब खोजी कार्य अगाडि बढ्दैछ। हामी यति बेला तपाईँलाई पोखराको डेभिस फलबाट यो दृश्य देखाइरहेका छौँ। हिजो उनी फेवातालको बाँधभन्दा मुनिबाट बेपत्ता भएको र त्यसै गरी एकजना पर्यटकले डेभिस फलमा उनलाई बगाइरहेको देखेको भनेर यहाँका प्रत्यक्षदर्शीले बताइसकेपछि उनको आज डेभिस फल मुनि खोज्नुपर्छ भनेर यति बेला सशस्त्र प्रहरीले खोजी कार्य अगाडि बढाउने क्रममा यति बेला फेवातालको बाँध फेरि आज पनि पूर्ण रूपमा बन्द गरिसकिएको छ। सबैभन्दा पहिला हामी तपाईँलाई पोखराको फेवातालको बाँध बन्द गर्दाखेरि पोखराको डेभिस फल कस्तो देखिन्छ भनेर यो दृश्य देखाउँदैछौँ। त्यसपछि क्रमशः हामी तपाईँलाई पोखराको गुप्तेश्वरबाट भित्रभित्रै छिरेर यति बेला डेभिस फलसम्म सशस्त्र प्रहरी बल कसरी आइपुग्छ र खोजी कार्य कसरी हुँदैछ त भन्ने बारेमा जानकारी दिँदैछौँ। देख्न सकिन्छ यहाँनिर चाहिँ डेभिस फलको यो भित्रपट्टिको गुफा हो, जहाँनिर चाहिँ झरनाबाट बगेको पानी सञ्चित छ र बग्दै जान्छ। यहाँ अहिले उद्धार टोली चाहिँ पानीको भिजिबिलिटी चेक गरिरहेको छ। यदि यतै कतै अड्काएको अवस्था हो भनेदेखि त्यसमा छामछुम गरेर पत्ता लाग्न सक्छ कि भनेर छामिरहेको छ भने एक टोली उतापट्टि पानीको भिजिबिलिटी चेक गरिरहेको हामीले देख्न सक्छौँ। यहाँ निकै गहिरो ताल छ, माथि जतिको उचाइ छ त्यत्तिकै गहिरो छ भनेर स्थानीयले अनुमान गर्छन्, दावी गर्छन् भने यहाँनिर चाहिँ उद्धार टोली चाहिँ पानीको सतहमा माथिकट्टिको भागमा केही छ कि भनेर चाहिँ हेरिरहेका छन्। निकै नै जोखिमपूर्ण उद्धार हो यो डेभिज फलको यो एरिया उसैमा जोखिमपूर्ण छ। त्यो पनि बर्खाको समय अहिले चाहिँ उद्धारका लागि चाहिँ यहाँनिर चाहिँ सबै उद्धारका सुरक्षा निकायहरू खटिरहेका छन्। यद्यपि एपिएफको टोलीले यहाँनिर चाहिँ पानीमा रोक रेस्क्यु विधिबाट यहाँ पानीमा चाहिँ उद्धार गरिरहेको छ। हुन् माधव भुषाल। अहिले माधवले एउटा जोखिमपूर्ण रेस्क्यु गर्दै हुनुहुन्छ। त्यहाँ गएर हिजोदेखि हराइरहेका सुनिल बिक यो डेभिज फलको झरनामुनि छन् कि भनेर अहिले एउटा एकजना माधव भुषाल उहाँ पुगिरहेका छन्। देख्न सक्नुहुन्छ जति यो माथि देखिएको छ गहिराई उचाइ, त्यत्तिकै गहिराईमा यो ठाउँ रहेको स्थानीय बुजुर्गहरू बताउँछन्। यहाँनिर चाहिँ यदि यो झरना हिजो अस्तिकै तुलनामा छोडियो भनेदेखि यसले हामीलाई पनि बगाउँछ, हामीलाई पनि स्वाट्टै पारेर लान्छ। अहिले यो झरना घटेको अवस्थामा छ, खोज्दैछ उसले, उहाँले बाँधेको ठाउँ खोज्दैछ के एटिएफका अब्बल उद्धारक माधव भुषाल अहिले झरनामा पुगिसकेका छन् भने अन्य उद्धार टोली चाहिँ यहाँ हुनुहुन्छ। त सुमान भगवान् Thank you.
पानीमा देख्न सकिन्छ कि सकिँदैन भनेर यहाँनिर चाहिँ उद्धार टोलीले भिजिबिलिटी चेक गरिरहेको छ, कतिको भिजिबिलिटीभित्र कतिको देख्न सकिन्छ लाइट बालेर हेरेको अवस्थामा भनेर यहाँनिर चाहिँ चेक गरिरहेको छ तस्मान बाबुहरू। ओ माई गड, हेर्न सकिन्छ सशस्त्र प्रहरीको गोताखोरको यो टोली अहिले उद्धारका लागि डेभिड फलबाट बहने पातले छाङ्गोको यो तालमा पौडिँदै माथिसम्म पुगेको छ। हेर्न सकिन्छ तर्कुमान बाबुहरू उताबाट त्यो देखिएको पुरै झरनाको भाग पातले छाङ्गाको डेभिड फल झरना हो भनेदेखि यतापट्टिको यो डेभिड फलभित्रको यो रहस्यमय गुफामा हामी छौँ। गुप्तेश्वर गुफामा यहाँनिर चाहिँ सशस्त्र प्रहरीको उद्धार टोली यहाँ खटिरहेको छ तस्मान बाबुहरू। यहाँ स्थानीय थाहा भएकोले चाहिँ माथि जतिको उचाइ छ त्यतिकै तल गहिराई छ भनेर भनिरहँदा यो जोखिमपूर्ण यात्रामा चाहिँ सशस्त्र प्रहरी भित्रैसम्म झरनासम्मै पुग्ने निदो गरेर पौडदै पौडदै उहाँ पुगेको छ देख्न सकिन्छ। एकपटक सशस्त्र प्रहरीको यो जोखिमपूर्ण उद्धारका लागि सबैले सम्मान गरौँ। यहाँ देख्न सकिन्छ त्यहाँ चाहिँ कति गहिरो छ? यो भाग छ नि उत्तर भाग, त्यो भागबाट तलदेखि यति देख्नु हो नि, योभन्दा धेरै जाँदैन त्यहाँ गहिरो छ अझै। डेभिड फलको झरनानिर पुग्न लागिसकेका छन् गोताखोरका अब्बल। त यो जोखिमपूर्ण उद्धारमा संलग्न छ दिपेन्द्र विष्टको कमान्डमा यहाँनिर चाहिँ छैन उद्धार टोली छ तस्कमान बाबुहरू देख्न सकिन्छ। सम्भावना देखेर अहिले टोली झर्दैछ यहाँबाट। Mm-hmm.